नमस्कार। कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। आज हामीले एकजना उद्यमीलाई यहाँ निमन्त्रणा गरेका छौँ। ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। एयर फ्रान्समा 35 वर्ष काम गरी नेपाल फ्रान्स चेम्बर अफ कमर्सको अध्यक्ष भएर 26 वर्ष बिताउनुभएका व्यक्तित्व हुनुहुन्छ। पुस्तक पनि लेख्नुभएको छ। चिरपरिचित व्यक्तित्व श्याम मोहन श्रेष्ठ, काठमाडौँ निवासी। उहाँका अनुभव, यात्रा अनुभव, किताबको बारेमा के छ किताबभित्र र नेपाललाई कसरी समृद्ध राष्ट्र बनाउन सकिन्छ, आफ्ना विचार उहाँले यसरी व्यक्त गर्नुहुन्छ। यिनै खण्डमा रहेर स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ एउटा पछिल्लो दिनमा एउटा लेखक पनि र लामो समयसम्म प्रतिष्ठित एयर फ्रान्सको नेपाल प्रतिनिधि भएर काम गर्नुभएको अनुभव, 400 चोटि त फ्रान्स भ्रमण गरेको भन्ने डकुमेन्ट छ तपाईँसँग। संसार घुम्नुभएको छ र किताब लेख्नुभएको छ। किताबको बारेमा हामी एकछिनमा चर्चा गरौँला। तपाईँको जीवनमा यो धेरै वर्ष एउटै संस्थामा यसरी काम गर्दाखेरि सबभन्दा रमाइलो पक्ष चाहिँ तपाईँले भोगेको यात्राको क्रममा या कामको क्रममा रोचक पक्ष चाहिँ के छन्? यात्रा भन्नाले दुई किसिमको भयो मेरो जीवनमा। एउटा चाहिँ मेरो किताबको चाहिँ शीर्षकै काठमाडौँदेखि पेरिस, फेरि काठमाडौँसम्म स्थलमार्ग बस रेलबाट गरेको यात्रा, जुन चाहिँ 50 वर्ष अगाडि भएको, त्यसको विषय पनि त्यहाँ किताबमा लेखेको छु। म भन्छु पनि रोचक पक्ष भनेको। अर्को चाहिँ जब त्यहाँ फ्रान्सबाट फर्केपछि 1972मा एयर फ्रान्स, सन् 1972मा एयर फ्रान्समा जागिर खाएपछि अनि त्यहाँ भएको यात्रा अर्कै किसिमको, पुरा हवाई जहाजबाट। अब पहिलो यात्रा स्थलमार्गको यात्रा चाहिँ पुरा एडभेन्चर, केही बाटो खास केही थाहा थिएन। समुद्रमा झ्वाममा हाम फाल्ने जस्तो गरेर फ्रान्स गएँ। खालि घुमौँ, संसार हेरौँ भन्ने हिसाबले म गएँ। त्यो एडभेन्चरमा मैले यहाँलाई रोकेँ। तपाईँ इरान, टर्की यो बाटो हुँदै पाकिस्तान हुँदै जानुभएको होला, हजुर हो होइन? त्यसमा सबभन्दा रोचक के थियो त्यतिखेर युवा अवस्थामै? रोचक अब हरेक देशमा उनीहरूको वेशभूषा, उनीहरूको रवाई, उनीहरूको आर्किटेक्चर, उनीहरूको चाहिँ व्यवहार इत्यादि हेर्न चाहिँ अचम्म। कति दिनको यात्रा हो यो? अब काठमाडौँबाट फ्रान्स पुग्नलाई 1 महिना लाग्यो। करिब 10-12वटा देश भएर गएको, होइन? जस्तै इन्डिया, पाकिस्तान। घुम्दै जानुभयो नि त, चढ्न त साधन चढेरै जानुभयो, किनभने पैदल हिँड्ने त कुरै भएन, होइन? त्यो त 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ। हजुर। बस र रेल, हजुर। कहीँ फर्काउँदाखेरि जहाजबाट पनि लिएँ, होइन? जहाज पनि लिएँ। अब भनेपछि अब इन्डिया र पाकिस्तान करिब त्यही किसिमको हो। नभए अफगानिस्तानदेखि नै मान्छे हेर्ने, उनीहरूको चाहिँ दृष्टिकोण, सभ्यता फरक, त्यो भएर हेर्दै जाँदाखेरि त्यो एउटा ऊ भयो। अनि त्यसमा बिचबिचमा अनेक किसिमको घटनाहरू हो। जस्तै एउटा सानो चाहिँ, म टर्की पुग्दाखेरि बाटो सोधेको, आमा छोरी घुमिरहेको रहेछन्। अनि उनीहरूले अङ्ग्रेजी नबोल्ने, मैले चाहिँ तिनीहरूको भाषा, तुर्क भाषा नबोल्ने। अनि लाटो भाषामा पनि हामी 2-3 दिन घुम्यौँ। पछि त्यो बुढीले चाहिँ उसको छोरी मसित मलाई बिहा गर्न प्रपोज गर्यो, है? गरेर म त अलमलले म कहाँ घुम्न लागेको, म त अमेरिका जाने, फ्रान्स। उसले छोडेकै होइन। उनले भन्थे इस्लामको इस्लाम त्यो धर्मको हिसाबै भएन राम्री। अनि अब 2-3 दिन घुम्दाखेरि नबोले पनि माया बस्यो। अनि चाहिँ उसले होइन बिहा गर, तिमी जहाँ जाने हो लैजाऊ न, सँगै गए झन् राम्रो हुन्छ भन्ने भयो। त्यसरी त्यो पनि हो। तर अन्त्यमा त्यो हुनसक्ने कुरा थिएन, मैले छोडेर जानु पर्यो, त्यो पनि भयो। अरू विभिन्न किसिमको अनेक किसिमको घटनाहरू भयो। अब त्यो किताबमै पुरा कतिजना हुनुहुन्थ्यो तपाईँको त्यो टिममा, त्यसरी जाने टिममा? म एक्लै थिएँ। हजुर, एक्लै? त्यत्रो आँटै? त्यही त। अनि त्यसपछि अब युरोपतिर गएर अलि समस्या भयो, किनभने मेरो जाने अमेरिकाको साथीले रेस्पोन्स गरेन, चिठी लेखेन। हजुर। अनि मलाई चाहिँ इङ्ल्यान्डको एउटा साथीले लिन आयो पेरिसमा। भिजा दिएको थिएन, किनभने ल्यान्ड रुटबाट गएकोले रिटर्न टिकट भन्ने त छैन, होइन? त्यो ल्यान्ड रुटबाटै फर्किने हो। तिम्रो हवाई जहाजको टिकट खै भनेर त्यो ब्रिटिस एम्बेसीले भिजै दिएन। अनि मलाई त्यो मेरो साथी अलि धनी मान्छे भएकोले उसले जबरजस्ती चाहिँ
भिजै नलिएर मलाई प्लेनमा लग्यो लन्डन होइन। लन्डन त्यहाँ त हुँदै भएन, उड्नै दिएन। होइन त्यहाँ चाहिँ ल्यान्ड गरेपछि हुन त मेरो साथीको पनि अलि गल्ती छ, उसले अलिक घमण्डी भएकोले यिनीहरू सरकारी मान्छेहरू तलब कम खान्छन् फुर्ती बढी भने त्यो नजिकै त्यही छ, त्यही यसरी कुरा गरेकोले त्यो रिस उठ्यो होला। 1972 को कुरा हो यो। यो त 70 अझ 70 कै। 70 त्यहाँबाट फर्केपछि एयर फ्रान्समा भयो। हजुर हजुर। अनि उसले चाहिँ होइन सरी यु हेभ टु गो ब्याक, मेरो बसले मानेन भने त्यही प्लेनमा फर्कायो। अब मलाई फ्रान्समा पनि भिजा सकिसकेको कति समस्या भयो होला, मानसिक पीडा यस्तै कुराहरू। भाषाको समस्या छुट्टै छ। भाषा त म फ्रेन्च सिकिसकेको थिएँ, त्यहाँ जाना यहाँ पनि अलि सिकेको, त्यहाँ जानै पनि फ्रान्समा 4-5 महिना बसेपछि त्यहाँ पनि सिकेँ। त्यो चाहिँ भएन। तर अनि विभिन्न अब कसरी अब अनि फेरि पैसा पनि पुगेन, फर्कनलाई पैसा पनि नपुगेपछि के गर्ने अब, काम पनि अब अहिलेको जस्तो साधन थिएन कि फोन गरे भरमा पैसा आइहाल्यो होइन, वेस्टर्न युनियनबाट त्यो सम्भवै छैन। त्यो बेलामा चिठीबाट मात्रै पत्राचार होइन सम्भव नि। अब बा आमालाई पनि अब हामी ठुलो आर्थिक हिसाबले हामी त्यति सम्पन्न थिएन त्यति बेला होइन। भएपछि यी कुराहरू समस्या मानसिक पीडा भयो। तैपनि भगवान्ले जहिले पनि मलाई बचाएरै लग्यो। साथीहरू भेट्ने, आफूले पहिला हेल्प गरिरहेको फ्रेन्ड्सहरू भेट्यो, उनीहरूले पैसा दियो, पटक दियो होइन। त्यो इङ्ल्यान्डको साथीले पनि पठायो। यसरी विभिन्न किसिमले फर्किनु भयो। 8-9 महिना पछि यो घुमाइ सतह मार्गबाट तपाईँको सवारी साधनबाट तपाईँको यसरी एक्लै युरोप भ्रमण गरेर आउनुभयो, त्यो एउटा रमाइलो पक्ष। 22 वर्षको थिएँ, 22 वर्षको उमेरमा अब 1 महिना लगाएर जानुभयो, 1 महिना लगाएरै आउनुभयो होइन, करिब पुरा 7 महिना लाग्यो। 7 महिना जति घुम्नु भयो नि त। त्यो एउटा तपाईँको एउटा एडभेन्चर है। त्यस पछाडि तपाईँ एयर फ्रान्समा जागिरी हुनुभयो होइन। फ्रेन्च भाषा जानेकोले पनि भयो तपाईँलाई सजिलो कुरो त्यही होइन पुरा बिल्कुल। किनभने एयरलाइन्स र ट्राभल एजेन्सीमा कामै गरेकै छैन, अनुभव केही ABC केही थाहा थिएन, टिकट पनि नदेखेको। मान्छेलाई त्यो फ्रेन्चको म्यानेजर बुढो थियो, उसले चाहिँ मैले फ्रेन्चमा कुरा गरेँ अनि त्यही आधारमा उसले चाहिँ अरू क्यान्डिडेटहरूलाई मुखै हेरेन है, मलाई राख्यो। अनि मलाई काम त आउँदैन, तिमीलाई पठाउँछु, तिमीलाई हामी सिकाउँछौँ भनेर यसरी त्यहाँ नेपाल एयरलाइन्सको साथीहरू पनि, हाम्रो अफिस त्यही थियो, त्यहाँको साथीहरूले पनि एयरलाइन्सको जब कस्तो भन्ने चाहिँ अलि दरबार मार्गमा त होला त्यतिखेर, दरबार मार्गमा त्यो सिकाएको आधारमा गयो। अनि पछि त 6 महिना पछि फ्रान्समा ट्रेनिङ पठायो, हरेक 2-3 महिनामा फ्रान्स जाने। त्यसपछि फर्स्ट क्लासमा राख्ने, बुढोले मलाई छोरो जस्तै गर्यो। दिल्लीको मान्छेहरू कराउने, भर्खर जोइन गरेको छ फर्स्ट क्लासमा, हामी यहाँको 20 वर्ष भइसक्यो फर्स्ट क्लास त्यस्तै कुरा। एउटा भाषा विदेशी भाषा सिक्दा कति फाइदा हुन्छ भन्ने कुरो तपाईँलाई एकदम स्पष्टै भयो नि त। त्यो पनि हो, फ्रेन्च भाषाले, फ्रेन्च भनेको उनीहरूको फ्रेन्च भाषा बोलेपछि घरमा आएर फ्रेन्च चिज खुवाएपछि, फ्रेन्च वाइनहरू खुवाएपछि उनीहरू तुरन्तै साथी बनिहाल्छन्। हजुर यस्तो छ उनीहरूको। हजुर अब तपाईँलाई फ्रान्ससँगको त्यति लामो लगाव, अब त्यसरी निरन्तर तपाईँ प्रमुखकै रूपमा काम गर्नुभयो नि त पछि त होइन। एयर फ्रान्सको तपाईँ स्टेसन इन्चार्जै हुनुभयो होला, किन त्यतिखेर जोइन गरेपछि त म्यानेजरै हुनुभयो। पहिला चाहिँ हुनु भएन म्यानेजर, पछि 2-3 वर्ष 4 वर्षसम्म म स्टाफ भएर काम गरेँ। पछि मेरो चाहिँ यो श्यामले काम गर्न सक्छ भन्ने उनीहरूलाई जब प्रत्याभूति भयो, फ्रेन्च म्यानेजरले उनीहरूले ब्याक टु पेरिस हो नि मलाई म्यानेजर बनाएर उनीहरू इन्चार्ज बनाएर उनीहरू गए। त्यतिखेरको पिरियडमा हुन त समय फरक छ, यति लामो समय। एउटा कतिवटा फ्लाइट हुन्थ्यो फ्रान्स एयर फ्रान्स? डाइरेक्ट फ्लाइट त थिएन, चार्टर इत्यादि आउने। हाम्रो नेपाल एयरलाइन्सबाट दिल्लीमा कनेक्सन गरेर दिल्लीबाट लैजाने हो। हजुर आउने पनि त्यसरी हो, डाइरेक्ट फ्लाइट त थिएन। जस्तै नेपाल प्रतिनिधि एयर फ्रान्स हो, तपाईँ नै हो। तर निकै बिजनेस थियो, बिजनेस हुन्थ्यो। युरोप जाने आउने निकै पहिलेदेखि हो नि त। त्यसपछि त्यति लामो जागिरको अनुभवमा तपाईँले एकजना अमेरिकन भनौँ न महिलालाई चिन्नुभयो र सम्पर्क पनि तपाईँको उहाँसँग कायम हुन गयो, क्याथीसँगको भेटघाट र सम्पर्क अर्थात् उहाँसँग सम्बन्धको बारेमा जानकारी दिनुहोस् न, के हो? म चाहिँ एयर फ्रान्समै काम गर्ने, त्यही साथीहरूको बिचबाट एयर इन्डियाको म्यानेजर र क्याथी र अरू यिनीहरू ग्रुप चाहिँ अन्नपूर्ण कफी सपमा चिया खाइरहेको रहेछ। म पनि बिचमा कफी खान जाउँ भनेर गएको। एयर इन्डियाको म्यानेजर साथी थियो, श्याम यहाँ आऊ भन्यो। ऊ त 2-3 जना केटीहरू लिएर बसिरहेको। अनि त्यसपछि चिनायो होइन,
सबैलाई चिनाएँ हाम्रो एयर फ्रान्सको म्यानेजर भनेर। अनि त्यो बेला चाहिँ मैले कुरा बुझेँ कि त्यहाँ 2जना केटीहरू चाहिँ त भोलिपल्टै इङ्ल्यान्डको फर्किने रहेछ, क्याटी यहीँ बस्ने रहेछ, अमेरिकन होइन। अनि मैले उनीसँग अलि सम्बन्ध बढाएँ, उसले पनि मन पराए। पछि 2-4 दिनपछि बिर्सेँ, पछि उसले खोजेर मलाई एयर फ्रान्सको भनेर खोज्दै मलाई आए होइन। अनि अब फेरि डिनर गयौँ, घुम्यौँ। अनि दिनै आउने 5:30 बजे 6 बजे कि आउने मलाई भेट्न आउने। उहाँ चाहिँ काठमाडौँमा के गरेर बस्नु हुँदो रहेछ? उहाँ टुरिस्ट भएर आएको, त्यतिखेर चाहिँ टुरिस्ट भिसामै आउनुभएको, लामो समय बस्ने? लामो 1 महिना बस्नलाई आएको। अनि मलाई छोड्नु सकेन। अनि यताउता लम्ब्याउनु भयो उहाँले, भिसा लम्ब्याएर। अनि पछि एउटा इन्ट्रेस्टिङ कुरा छ, अब मलाई घुमिसकेपछि पुग्यो। हजुर। तर उनले मलाई यति प्रेम देखायो, किताब सबै लेखेको छु, यति प्रेम देखायो कि मलाई यस्तो चाहिँ, अब महिला साथी त पहिला निकै थिए होइन। यो प्रेम देखेर मेरो मन गल्यो है। अनि मैले प्याट्ट के भने यसलाई त प्राइज दिनुपर्छ केही भनेर मैले चाहिँ ल यसो गर, अब तिमी अस्ट्रेलिया जान आएको होइन, मैले मेरो कम्पनीलाई तिमी मेरो वाइफ भने राउन्ड द वर्ल्ड टिकट पाउँछौ होइन, पाउँछौ। हामी जाने अमेरिका अस्ट्रेलियाबाट जाने, त्यहाँबाट चाहिँ अमेरिका पुगेपछि तिमी त्यहीँ बस होइन। अनि म चाहिँ नेपाल फर्किन्छु, मेरो मनमा त्यही थियो। उनले क्या प्याट्ट के भने, बिहा त म एकचोटि जिन्दगीमा एकचोटि मात्रै गर्छु भने। ल प्रसाद, मैले त खालि त्यो एउटा चाहिँ नाटकीय किसिमको बिहा गर्ने भनेको। अब उसले भनेपछि मलाई अस्ट्रेलिया भयो। अब होइन त्यसो नगरौँ भने उसको चित्त दुख्ने भयो, मेरो कमौलो मन होइन, जहिले पनि रुन आउने। अनि त्यसपछि मैले के गर्ने अब। तपाईँको फेरि पहिला नेपालमा बिहा भइसकेको छ? छैन तपाईँ अनम्यारिडै हो? फर्स्ट अनम्यारिड। हजुर। अनि त्यसपछि मैले हुन्छ त बिहा गरौँ भनेर पनि भने। त्यसरी त्यो वातावरण त्यसरी क्रिएट भएर बिहा भएको हो होइन। यो बिहा भएको चाहिँ कति साल हो अन्दाजी याद छ? मार्च 8 सन् 1976। 76 मा बिहा गर्नुभयो? 41 वर्ष भयो। अनि तपाईँको त्यस पछाडि तपाईँको डिकीसँग फेरि अर्को सम्बन्ध कसरी कायम हुनुभयो त त्यो हुँदा हुँदै? हो, त्यहाँ के भने हाम्रो बिहा भयो, बिजी लाइफ हो। तर मलाई चाहिँ म धेरै जसो फ्रेन्च कल्चरमै भिजेको, विभिन्न भयो भिजेको। तर अमेरिकनसित प्रेम भयो, बिहा पनि भयो। तर वास्तवमा मैले त्यो कुरा किताबमा पनि मैले मानेको छु, स्वीकारेको छु कि मलाई अमेरिकनको सोसाइटी, उनीहरूको कल्चर त्यति मन नपर्ने है। त बिहा चाहिँ हो, तर अनेक किसिमको उनीहरूको प्रोग्राम भइराख्ने। पछि 2जनाको अति बिजी लाइफ हो, उनी आफ्नै लाइफमा, म आफ्नै लाइफमा। अनि बिचमा एउटा चाहिँ किन खरबड भयो होइन, सानो कुरा भइहाल्यो। त्यहाँ कति कुरा छ। अनि यस्तै कुरा चाहिँ तरङ्गित भएर गयो दुबई होइन। त्यो भएपछि अनि 1 वर्ष अफिसियली हामी सेपरेसन भयौँ वकिल राखेरै। त्यो बिचमा अब मेरो चाहिँ त्यो डिकीसित कहाँबाट भेट भयो होइन। अनि भेट भएपछि अनि त्यतिखेर डिकी लामासँग भेट्नुभन्दा पहिला क्याथीबाट बच्चाहरू भयो कि भने तपाईँको? 2जना बच्चा थिए, छोराछोरी। अहिले अमेरिकै बस्छन्। हजुर। त्यही 2टा नै हो? डिकीबाट बच्चाहरू छन्? एउटा भयो। डिकीबाट नि बच्चा छ? एउटा पछि एउटा छ। अहिले हिजै मात्रै फ्रान्समा मास्टर्स डिग्री गरी 26 वर्ष। छोरी? हजुर, छोरी। भनेपछि अहिले तपाईँ भनौँ दुईटै महिलाहरूसँग मतलब राम्रै सम्बन्ध छ? किन छोराछोरी उता गर्ने भयो? अमेरिकाको कुन स्टेटको कुरा हो? क्याथीको घर न्युयोर्कमै हो? हजुर। अब यतातिर लागौँ हामी, नेपाल फ्रान्स चेम्बर अफ कमर्सतिर। हजुर। तपाईँ यता एयरलाइन्सको स्टेसन म्यानेजर हुँदा हुँदै फेरि कसरी नेपाल फ्रान्स चेम्बर अफ कमर्समा पुग्नुभयो फेरि? होइन, त्यहाँ के छ भने यो अब मेरो चाहिँ त्यस एयर फ्रान्स बाहेक मेरो अरू कम्पनीहरूसँग पनि सहकार्य भयो। मतलब उहाँहरूलाई कन्सल्टेन्ट जस्तो भयो, विभिन्न कामहरू फ्रान्स सरकारबाट आउने कुराहरू, विभिन्न योजनाहरूमा म कन्सल्टेन्ट पनि भएँ। अब मेरो लाइफै फ्रेन्चतिरै गयो। गएपछि अनि सन् 1996 मा त्यहाँ यहाँको एम्बेसडर, दिल्लीको एम्बेसडर आएर अब नेपाल फ्रान्स चेम्बरको इन्डियामा त थियो, यहाँ पनि खडा गर्नु पर्यो। त्यो बेला फेरि फ्रान्ससँग व्यापार पनि राम्रै थियो। अनि विभिन्न कम्पनीहरू आएर विभिन्न योजनाहरू हुने भएकोले यहाँ खोल्नु पर्यो भनेर खोल्यो। अनि हेऱ्यो, यसो हेरेर
राजदूत फ्रान्सको र दिल्लीको र नेपालको फ्रेन्च राजदूतले अब श्याम तिमी नै अध्यक्ष हो भनेर मलाई 96 को 96 हजुर अब त्यस बेलादेखि मै छु 24-25 वर्ष त्यसै भइहाल्यो नि होइन हजुर, भयो। 26 वर्ष भइहाल्यो नि हजुर 26 वर्षदेखि तपाईँ नेपाल फ्रान्स चेम्बर अफ कमर्स नेपाल र फ्रान्स बिचको के व्यापार अहिले राम्रो व्यापार हुन्थ्यो भन्नुभयो पहिला अहिले त यहाँ राजदूतावास पनि छैन राजदूतावास छ फर्स्ट सेक्रेटरी फर्स्ट दिल्लीबाटै धेरै काम हुन्छ दिल्लीबाट भिजाको काम सबै उता हजुर। अरू काम यहाँबाट हुन्छ एउटा मिसन चाहिँ छ यहाँ यहाँ छ राजदूत छ डिसिएम छ हजुर अरू एकजना फ्रेन्च पनि छ अरू नेपाली स्टाफ उनीहरूले त्यसलाई डाउन साइज गरेर अलिकति तल्लो भनौँ न स्ट्याटस राखेको कारण के हो कारण के हो बिजनेसै भने- कम भएर हो अनि एउटा त बिजनेस पनि कम भयो अर्को चाहिँ डाउन साइज संसारमा 10-20 वटा कन्ट्रीमा गर्यो हजुर बजेटको हिसाबले हजुर अब यो यिनीहरूले देखाएपछि कि ब्रिटिस क्यानाडा होइन अहिले त इटलीले त हटाएरै ल गयो यो पनि हेऱ्यो होइन अब यहाँ खासै ठुल्ठुलो बिजनेस नहुने सानो देश भएकोले होइन त्यस कारण उनीहरूले कटौतीको हिसाबले चाहिँ उनीहरूले त्यो गरेको हो अब त्यो चाहिँ अब अनि त्यो बेला पछि बिचमा यो चाहिँ नेपालमा यिनीहरूको दुई देशीय आर्थिक सहयोगको कामहरू पनि हुन्थ्यो विभिन्न योजनाहरू बनाउनु ट्रान्समिसन लाइन अरू एयरपोर्टको कामहरू हुन्थ्यो तर पछि के भयो भने फ्रेन्चले अब हामी विभिन्न देशमा सहयोग गरेर हिँड्नुभन्दा हाम्रो फ्रेङ्कोफोनी देश अफ्रिकामै कन्सन्ट्रेट गर्ने भन्ने त्यो बेला एउटा पोलिसी ल्यायो होइन त्यसपछि 15-20 वर्ष 18 वर्ष नेपाल इन्डिया केही भएन अहिले बिस्तारै उनीहरूले खोलिरहेका छन् अब नेपाल र फ्रान्सको विषय अरू विभिन्न योजनाहरूको कुराहरू भइरहेछ केही फिजिबिलिटी स्टडीमा छन् आगामी दिनहरूमा हुन्छ फेरि किनभने फ्रेन्च ल्याङ्ग्वेज सिक्ने फ्रेन्च कल्चरल सेन्टर भन्ने एउटा संस्था पनि थियो होइन नाम चलेको संस्था थियो त्यहाँ भाषा सिकाउने कल्चरल प्रोग्रामहरू गर्ने हामीलाई यो थाहा भएको कुरा हो तर तपाईँले भन्नुभयो नेपाल फ्रान्स बिचको बिजनेस एज सच के विषयमा बढी बिजनेस हुन्छ नेपाल फ्रान्स बिच के हामी के बेच्छौँ उनीहरूले के दिन्छन् हामीलाई होइन अब यो बिचमा चाहिँ 10-15 वर्ष केही भएन अहिले हालै 2-4 वर्षदेखि अब फ्रेन्चले यो पासपोर्टहरू बनाइरहेछ है सबै एउटा पासपोर्ट प्रिन्ट नोटहरू प्रिन्ट गर्छ नोट पनि त्यहाँ प्रिन्ट गर्छ तर चाहिँ त्यो नोट नेपालले अर्डर दिएन अर्डर पाएको छैन है त्यो छ अब अरू उनीहरूको फ्रेन्च भेहिकलहरू अरू मेसिनरीहरू नेपालमा के आउँछ अहिले रिनोल्ट गाडी भन्ने एउटा छ त्यो एउटा छ हजुर अब फ्रान्सले चाहिँ सेक्युरिटी प्रेसमा पनि इन्ट्रेस्ट राखिरहेको त्यो भद्रगोल भइरहेछ त्यो सम्बन्धी होइन अब फ्रान्सको चाहिँ कन्सन्ट्रेट अहिले चाहिँ अनि वाइनहरू जस्तो फ्रान्सको वाइन विश्व प्रसिद्ध छ होइन सेन्ट्सहरू यो नेपालमा आउँछ कि आउँदैन प्यारिसबाट यता ती फ्रान्सबाट त्यो डाइरेक्ट फ्रान्सबाट आउँदैन कुनै आउँछ धेरै जसो हङकङको डिलरहरूले त्यहाँबाट आउँछ छ नेपालले हस्तकलादेखि लिएर फ्रान्समा के पठाउन सक्छ यो तपाईँको अनुभवमा तपाईँको चाहिँ थाहा जानकारीमा आए अनुसार नेपालले फ्रान्समा गलैँचा लगायत के पठाउँछ बढी होइन अहिले त्यो हस्तकलाको सामानहरू छ राम्रै बजार छ ठिकै छ अहिले 1-2 वर्षदेखि त अहिले ऊ छ तर गलैँचा वास्तवमा अलिक कमै छ हस्तकला नै बढी छ जान्छ फ्रेन्चहरूको दृष्टिमा नेपाल उनीहरूलाई कस्तो किसिमको मान्छे भन्छ नेपालीहरूलाई उनीहरू फ्रेन्चहरू कस्ता मान्छे ठान्छन् वीर गोर्खाली मात्रै मान्छन् कि अथवा मान्दैनन् कि होइन जर्मन सम्राटले त नेपाली गोर्खाली त प्रशंसा गरेकै छन् होइन त ब्रिटिसहरूले त नेपालीहरूलाई अब भनौँ न सेनामै राखेका छन् फ्रेन्चहरूको नजरमा नेपालीहरू कस्ता मान्छे पर्छन् एउटा चाहिँ पहिलो कुरा राम्रो दृष्टिकोण भनेको नेपालीहरू असल मान्छे हो भन्ने बिल्कुल छ अनि नेपालीहरूलाई अति माया गर्छन् मन पराउँछन् यिनीहरू ट्रेकिङमा बढी चाहिँ नेपाललाई मन पराउँछ अरू देशमा भन्दा तर चाहिँ अब त्यो चाहिँ एउटा मान्छेले एउटा देशले अर्को देशको चाहिँ मान्छेले मन पराउने कुरा भयो तर व्यापार सम्बन्धमा नेपालले यो चाहिँ नेपाललाई फ्रान्सले चाहिँ अलि उनीहरूले हेर्ने तरिका अलिक कमै छ अलि ठुलो इन्डस्ट्री होइन अब जस्तै इन्डिया थाइल्यान्ड त्यस्तोमा बढी छ यहाँ के हुन्छ अब
एउटा चाहिँ कुनै टेन्डर भयो भने ठेगानै हुँदैन, हजुर सबभन्दा सस्तै चाहिने। अब युरोपियनहरूको फ्रान्सको सामान सबभन्दा सस्तो हुँदैन है। अनि क्वालिटीको हिसाब, लन्जिभिटी सबै हिसाब गरेर राम्रो प्रडक्ट अनुभव सबै भए पनि यहाँ चाहिँ सस्तै हिसाबले सबभन्दा दिनुपर्ने त्यो आर्थिक नियमले गरेर उनीहरू अलि दिक्क छन् यहाँ है। यहाँ चाहिँ बिजनेस गर्न सक्दैन भन्ने किसिमको छ। अब बरु चाहिँ उनीहरूले उनीहरू सहयोग गर्न तयार छन्। अब ग्रान्ट पनि दिँदैन, संसारमा ग्रान्टको चाहिँ चलनै हराइसक्यो होइन। अहिले फ्रान्सले चाहिँ नेपालमा यो ट्राफिकको चाहिँ म्यानेजमेन्ट गर्ने र चाहिँ यो वातावरण प्रदूषण सफा हुनुको लागि केवल आजकल यो क्राउडेड भिड भएको, ट्राफिक भिड भएको, साँघुरो सडक भएकोमा आकाशबाट केबल कारबाट जान्छ। त्यो प्रोजेक्ट काठमाडौँको लागि उनीहरूले फिजिबिलिटी बनाएर दिइसकेको छ, तर यहाँ इम्प्लिमेन्टेसन हुँदैन। यहाँ इम्प्लिमेन्टेसन भएको छैन किनभने अन्त्यमा आएर हामीलाई चाहिँ अर्थमन्त्रीजीले जानुभएकोले हामीले ग्रान्ट पोर्सन पनि चाहिन्छ भनेर ल्याएपछि त्यो काम रोक्यो। ग्रान्ट दिने चलन छैन। डाक्टर खतिवडाले हो होइन। अनि उहाँले मैले भने हजुरहरूको भाषण, प्रधानमन्त्रीजीको पनि भाषणमा नेपालको विकासको लागि भौतिक पूर्वाधारको लागि के भन्छ सफ्ट लोन, सहुलियतपूर्ण लोनको बाहेक अरू विकल्प छैन भनेर पनि भन्ने। अब फ्रान्सले चाहिँ ग्रान्टमा अनि एउटा कुरा आयो होइन, त्यो उसलाई मात्रै दिए चाहिँ पैसा महँगो हुन्छ भन्यो। त्यसो भए मैले भने, राजदूतले पनि भन्यो, त्यसो भए ग्लोबल टेन्डर गरौँ, हामी फाइट गर्ने। हाम्रो आकर्षक र राम्रो अफर भयो भने फ्रान्सले पाउँछ, नभए अरू देशले पाउँछ, तर पूर्वाधार विकास त हुन्छ नि नेपालमा। यस्तो भयो त्यो भन्ने कुराहरू पनि कुरा सिद्धिएको छैन, चलिरहेको छ। नेपालको चाहिँ कमिसन तन्त्र र हाम्रो गुणस्तरहीन सामान पनि उस्तै परे कमिसनको भरमा ल्याउने प्रवृत्ति र कमिसन बिचमा दिन पर्ने हुनाले त्यसरी कम्पनीहरू, प्रतिष्ठित कम्पनीहरू नेपालसँग काम गर्न त्यति मान्दैन। तपाईँको अनुभव यो हो कि होइन? यो भन्न मिल्छ कि मिल्दैन? होइन, यो कुरा त यो फ्रान्ससँगको मात्रै होइन, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरूलाई नेपालमा धेरै उनीहरूको इन्ट्रेस्ट नभएको कारण त्यही हो नि। कमिसन वर्ष होइन होला, अब त्यो देखिँदैन, तर हुन चाहिँ त्यहाँभित्र केही होला। त्यस्तो नभइकन किन अब यहाँ अखबारमा दिनदिनै सोझो कुरा, राम्रो कुरा भने कहिल्यै आउँदैन। बेनियम बेथितिको मात्रै यहाँ चलिरहेको छ भन्ने एभ्रिडे आइरहेको छ नि। सबै जनतालाई थाहा छ, हामीलाई थाहा छ सबैलाई। समस्या यही भयो। बरु नचल्ने बस ल्याउने थन्क्याउने, नचल्ने जहाज ल्याउने किनी राख्ने होइन, तर कमिसन आएपछि थन्क्याइदिने, सकियो काम। मेसिनरीमा धेरै छ यो। विद्युतको ट्रान्समिटरदेखि लिएर हवाईजहाजको कुरा गरौँ, अब अहिले रेल ल्याएकै 7-8 महिना भयो, रेल खै त चलेको होइन। यो कुरा त बुझ्न सकिन्छ नि त। यो कुरा अब तपाईँले आँखाले देखेकै कुरा हो। त्यसो भएर फ्रान्ससँग नेपालको त्यस हिसाबको मेसिनरी आयात निर्यात या अन्य उपभोग्य सामग्री पनि नेपालको पनि फेरि क्वालिटीको प्रोडक्सन नभएपछि उनीहरूले लाँदैन नि त। उनीहरू त क्वालिटी चेकिङ अर्ग्यानिक भन्छन् होइन, त्यो हेर्छन्। त्यो कारणले नि व्यापार चाहिँ फैलाएको छैन, त्यति फस्टाएको छैन। त्यो भन्न मिल्छ, तुलनात्मक भन्न मिल्छ। तपाईँको 35 वर्ष एयर फ्रान्ससँगको जुन एउटा जागिरको जुन सिलसिला चल्यो, हामी त्यहीँ जोड्दैछौँ फेरि। त्यो बिचमा तपाईँले कतिचोटि फ्रान्स या विश्व भ्रमण गर्नुभयो त? मैले अघि भन्न त 400 चोटि त्यसै भने, तपाईँले भने भरमा करिब त्यही हो। रेकर्ड राख्नु भएको छ? होइन, रेकर्ड पासपोर्टै 30-40 वटा छ। पासपोर्ट हेर्न थाहा हुन्छ, तर फ्रेन्चहरूलाई थाहा पनि छ। पासपोर्टै भरि छ, पुरा छ। कतिवटा हरायो पनि। मेनली के छ भने वर्षमा 10-12 चोटि पुगिन्छ होइन। अब के भने फ्रान्सै पुग्नु पनि एउटा कारण, मेरो अमेरिकामा फ्यामिली छ, अमेरिका जानलाई फ्रान्सै जानु पर्यो। हाम्रो सहुलियतपूर्ण टिकट छ, फ्रान्सै जानु पर्यो। साउथ अमेरिका गयो, फर्केर त्यहीँ उता स्क्यान्डिनेभिया गयो, त्यहाँ फ्रान्सै भएर जानु पर्यो, उताबाट यहीँ भएर आउनु पर्यो। त्यस कारण 400 भन्दा बढी भयो। तालिम सेमिनारमा पनि जानु पर्यो। कति चोटि हिसाब भयो, हिसाब गरेर साध्य छैन। हजुर, तपाईँले यसरी खास गरी युरोपियन कन्ट्रिजहरूमा यति धेरै लामो बसाइ आवत जावत देख्नुभयो नि, त्यताको तपाईँलाई नेपालीहरूलाई भन्नु पर्दाखेरि सबभन्दा इन्ट्रेस्टिङ केही घटनाहरू तपाईँको जीवनमा केही घटेका छन् कि अरू
अहिले तपाईँले भन्नुभयो नि एउटा माया प्रेमको कुरा भन्नुभयो, अन्य अनुभव जस्तो चोरी सामान चोरिएको होइन, यस्तो किसिमको दुःख पाएको या सुख पाएको के अनुभव छ तपाईँसँग भन्न लागेको? होइन, अब सुख पाएको भन्नु त्यहाँको जीवन स्तर होइन, त्यहाँको चाहिँ भनौँ न काम पनि हुने भए अझै ठेगान लागिरहेको छ, यस नो भन्ने कुरा होइन। र अनि मैले एउटा चाहिँ देखेको उता चाहिँ बढी यहाँ यो अब हाम्रो जस्तो चाहिँ अविकसित त भन्नु भएन, भनौँ निम्न विकसित देशहरूमा, यो नेपाल जस्तोमा यहाँ चाहिँ अनुशासन छैन। हाम्रो विकास, हाम्रो देशको विकास नभएको, किनभने सरकारदेखि स्कुल कहाँ कलेज सबै सोसाइटीमा घरमा, त्यहाँ युरोपतिर बढी अनुशासन छ, आफ्नो नियम कानुन पालना गर्छ होइन। अब मैले किताबमै लेखेको छु, यहाँको नेपालमा प्रधानमन्त्री एकदम कडा अनुशासनमा छ भने मुनिको मन्त्रीहरू सबै अनुशासनमा बस्छन्, तर्सिन्छन् नि। मन्त्रीहरू चाहिँ अनुशासनमा बस्यो भने उसको मुनि सचिव बस्यो भने उसको मुनि, यसरी सिस्टम बसेर जान्छ, टाइम लाग्छ। सबभन्दा अरू चाहिँ यो शिक्षा र अनुशासन यी कुराहरूमा अलि जोड दिएर हामीले गर्ने हो भने लाग्ला 5-10 वर्ष त्यो सिस्टम बिस्तारै बसेर जान्छ। अहिले हेर्दा हामीले चाहिँ कहीँ गए क्यु गर्ने सिस्टम छ, क्यु लाग्ने, पहिले त जो पाए सबभन्दा अगाडि गएर काम गर्ने, अहिले भइरहेको त्यो अनुशासन हो नि। एजुकेसन अहिले बसिसक्यो जहाँ पनि अलमोस्ट होइन, एक दुईजना त त्यस्तो अपवाद छन्। यस्तै किसिम यो कुराहरू भएपछि अनि चाहिँ बेनियमको काम नगर्ने, अनि त्यसबाट चाहिँ अटोमेटिकली देशको विकासमा सहयोग हुन्छ। सभ्यता भनेकै त्यही हो। जस्तो जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने, जथाभावी बाटो नकाट्ने होला एउटा कुरा होइन। कहीँ कतै गाडीमा केही ठोकिन आँट्यो भने पनि नरिसाउने होइन। हाम्रो यहाँ त कुटाकुट गर्न थाल्छ नि, त्यो युरोपमा हुँदैन। त्यहाँ मैले के एउटा लेखेँ, फ्रान्समा मैले सिकेको 50 वर्ष अगाडि, त्यहाँ के छ भने जे पनि एक्सक्युज मी, केही चिज भयो सरी, हजुर अटोमेटिक म एन्ड थ्याङ्क यू। मैले सबभन्दा पहिला त्यहाँ गएर देखेको उनीहरूको सबै त्यही हो। यति सानो कुरा हो तर यो धेरै महत्त्वपूर्ण कुरा हो होइन। अनि काम गर्न लाज छैन उनीहरू। यहाँ मैले लेखेको छु, हेर्दाखेरि युनिभर्सिटी स्टुडेन्ट छन् जस्तो चाहिँ छन् होइन, तर चाहिँ सडक खनिरहेको छ। जे काम पनि बराबर मान्ने उनीहरू, कामलाई कदर गर्ने पछि चाहिँ आफ्नो काम सिद्धिएपछि नुहाइ धुवाइ गरेर त्यही लेखेको छु। त्यही मान्छे बारमा गएर त्यहाँ बियर खाएर मजा गरिराख्ने, ल दिउँसो चाहिँ गर्ने। अनि फिजिकल पनि फिटनेस छ, मसल छ। मैले लेखेँ फ्रान्सबारे, यहाँ त यस्तो गरिरहेछ, म नेपाल फर्केपछि म पनि सडक खन्न जान्छु भन्ने एउटा साथीलाई चिठी लेखेको छु। हजुर फिटनेस चाहिँ उनीहरू एकदम राम्रो होइन। संसारभरिमै सबैभन्दा कल्चर्ड कन्ट्री भनेर पनि फ्रान्सलाई भनिन्छ नि त। त्यही छ, मैले उनीहरूको संस्कार केही लेखेको छु। हजुर त्यहाँ लेखेको छु कसरी बस्ने, टेबलमा खाँदाखेरि पाहुनाहरू आयो भने के व्यवहार गर्ने, डिस्टर्ब नगर्ने अरूलाई होइन, राति अनावश्यक कुरा गरेर समय खेर नफाल्ने। र मुख्य कुरा तपाईँले अहिले प्रशासन यन्त्रमा भन्नुभयो, गर्न सकिने काम गरिदिने, गर्न नसकिने काम यो कारणले हुँदैन भनेर राम्रोसँग बताइदिने, त्यही होइन। त्यसले गर्दा अहिले चेन्ज पछि भए कहिले होला थाहा छैन। त्यहाँ कुनै सरकारी केही काम गयो भने त्यो मान्छेलाई कसरी फर्काउने, त्यो चाहिँ मनस्थिति त्यहाँको स्टाफको हुन्छ। यो भएन भन्ने कि त्यो भएन भन्ने कि नेपालमा उहाँ चाहिँ गरिदिन्छ, हुने भए हुने, नहुने नहुने। यहाँ चाहिँ यो मान्छे आएकोले कसरी सहयोग गर्ने भन्ने भावना होइन कि कसरी नो भन्नलाई यो भएन। एक दुईजना यस्तो चाहिँ हुन्छ, सच्चा इमान्दार मान्छे हुन्छ, बाहेक धेरै जसो ठाउँमा समस्या खडा यो भोलि आउनुहोस्, आज अलि अबेर हुन लाग्यो, दसैँपछि आउनुहोस्, नयाँ वर्षपछि आउनुहोस् होइन त, पर्सि आउनुहोस्, भोलि आउनुहोस् भनिहाल्छ। अनि एउटा के मिलेको छ हेर्दैन, नमिलेको के मिलेन त्यो भनिदिइहाल्ने। अनि रिसाउने झर्किने फेरि त्यत्तिकै बढी छ। यो तपाईँले फिल गर्नुभयो होला नि। केही बोल्यो कि रिसाइहाल्छ। अनि यो प्रशासनमा बस्ने कुरा त यो भयो। प्रहरीतर्फको हाम्रो अनुशासन तपाईँले कस्तो पाउनुहुन्छ नि? नेपालका प्रहरीहरूको व्यवहार आखिर त फेस गर्नुपर्ने त हरेक ठाउँमा त पुलिससँग धेरै हुन्छ नि त, कस्तो छ यसमा? मेरो डाइरेक्ट त्यति अनुभव छैन, यसमा म बोल्न पनि सक्दिनँ। कोही चाहिँ पुलिस प्रशासनमा राम्रा पनि छन्। हजुर अब कोही चाहिँ त्यही समस्या कसरी गर्ने भन्ने पनि, तर मेरो अनुभव त्यतिको छैन पुलिस। हजुर त्यतापट्टि चाहिँ मेरो उद्योग विभाग, अरू चाहिँ वाणिज्य इत्यादि
चाहिँ थिए होइन। अब अहिले नेपाल फ्रान्स चेम्बर अफ कमर्सले जहाँ तपाईँ अध्यक्ष भएर बसिराख्नु भएको छ 26 वर्षदेखि, त्यहाँ के गतिविधि हुन्छ त? व्यापार व्यवसाय अलिक कम भएको हुनाले अहिले खासै केही छैन अघि, किनभने अहिले जुन बेला यो खडा भएको थियो त्यो बेला अर्कै थियो, कम्प्युटराइज यस्तो सिस्टम थिएन, नेट भन्ने थिएन होइन, पत्र बोकेरै हिँड्नु पर्थ्यो। अनि सबैको यहाँ फ्रान्समा चाहिँ तेल चाहिँ को कम्पनी, तेल पिन्ने कम्पनी कहाँ कसरी भेट्ने भने कोही मान्छेले चाह्यो भने त्यो बेला चाहिँ टेलेक्स पठाएर फोन गरेर गर्नुपर्थ्यो। अहिले त घरमा बसेर यहाँ हान्यो कि युट्युब हान्यो वा के इन्टरनेट हेऱ्यो भने सबै पाउँछ। त्यस कारण यो चाहिँ व्यापार सम्बन्धी यो बोसले, मेरो 2-3 जना सेक्रेटरी थिए, अब म एक्लैले सबै गर्छु, जहाँ हाने पनि आउँछ। त्यस कारण त्यो सम्बन्धी गतिविधि चेम्बर अफ कमर्सको घटेको छ। तर कुनै खासै ठोस समस्या भयो, कोही फ्रेन्च आइरहन्छ यहाँ आएर अब मलाई चाहिँ भिजा चाहियो, मैले यति पैसा लगानी गरिसकेँ तर अहिले मेरो बिजनेस भिजा पाएको छैन भन्ने कोही भन्न आउँछ भने त्यहाँ गएर हामी भनसुन गरेर कुरा गर्छौँ अनि सल्लाह सुविधा जुटाइदिने काम भइरहेकै छ। भइरहेछ त्यो। तपाईँको अनुभवमा, यत्रो लामो अनुभवमा, नेपाल भन्ने देश अब अलिकति अनुशासनको कुरा तपाईँले गर्नुभयो, समृद्धिको लागि नेपाल भन्ने देश सम्भावना बोकेको अर्थात् भनौँ न पोटेन्सियलिटी भएको देश हो कि होइन? यो नेपाल विकास हुन सक्ने देश हो कि होइन? यति भनौँ न स्रोत साधनको हिसाबले स्रोत साधन नेपाल भनेर यस्तो ब्युटिफुल सुन्दर देश सबै संसारमा गएकोले पनि नगएको पनि नेपाल ब्युटिफुल कन्ट्री भन्छ होइन। त्यो हिसाबले नेपालमा टुरिज्मकै पोटेन्सियल धेरै छ, खानीहरूको पनि कुनै एक्सप्लोइट भएको छैन। नेपाल ठुलो व्यापार हुने त होइन, तैपनि यो साइजबाट हुने चाहिँ जुन समृद्धिको लागि यो बिल्कुल चाहिँ सम्भावना भएको देश हो। कृषिको हिसाबले कृषिको त भन्दैन, यत्रो अब भनौँ न जग्गा बाँकी छ, जे लाए नि फल्छ, लाए फल्छ, अनेक किसिमको चाहिँ भनौँ न हरेक धरातल छ होइन। तर यहाँ 20औं-50औं वर्षदेखि जुन एउटा सिस्टम, राजनीतिक सिस्टम छ नि, देश चलाउने सरकारको सिस्टम जहिले पनि फेल भइरहेको छ होइन। किनभने खुट्टा तान्ने चाहिँ त्यही प्रवृत्तिले अब स्थिर सरकार कहिले बनेको छैन होइन। अनि यो भएकोले चाहिँ अनि विदेशीहरूको पनि लगानी गर्नको लागि उनीहरू चाहिँ उत्सुक छैनन्, विश्वास उपयुक्त वातावरणै बनेन होइन। किन वर्ल्ड ब्याङ्कले पनि पुछारमा प्रेफरेन्स त्यहाँ राखेको छ, विश्वसनीयता होइन भएपछि त्यही हेर्छ पहिला, र यहाँ आएर अनुभव गरेपछि फर्केर जान्छ। त्यो एउटा विडम्बना हो। सम्भावना एउटा दौरो किसिमको अनुशासनमा बस्ने सरकार आयो भने 5-7 वर्षमा काया पल्टिन्छ। त्यति राम्रो सम्भावना भएको देश छ। अहिले जति पनि मानिसहरू फ्रान्स जान्छ नि नेपालीहरू, हजुर, अब हुन त त्यहाँ सबै कामको उत्तिकै कदर हुन्छ। कस्तो कस्तो मानिसहरू फ्रान्समा नेपालीहरू बसिरहेछन् तपाईँको जानकारीमा? खास गरी आइटी सेक्टरमा छन् कि छैन? बिजनेसमा छन्? हाइटेक ठुलो यो चाहिँ भनौँ न ट्यालेन्टेड जब त्यस्तोमा बिल्कुलै कम, 1-2 जना धेरै जसो नेपालीहरू गएर अहिले चाहिँ भनौँ एउटा चाहिँ लेबर जस्तै काम गरिरहेछन्। कोही मात्रै अलि गतिलो काम औँलाले गर्न सकिने मात्रै छ। यो भनौँ न अमेरिका अरू देशको तुलनामा है। अनि त्यो छ, प्लस अहिले चाहिँ नेपाली युवाहरू त्यो फ्रान्सको आर्मीमा पनि त्यहाँ लिइरहेको छ, फ्रेन्च आर्मीमा त्यहाँ चाहिँ लिइरहेछ, धेरैले पाइरहेछ पनि छन्। त्यो बाहेक फ्रान्समा 1-2 जना उद्योगमा लागिरहेछन् है। हजुर, अरू चाहिँ बेसिक काममै छन्। हजुर, फ्रेन्च भाषा सिक्यो भने चाहिँ त्यो बेसिक काम चाहिँ पाउने सम्भावना अलिअलि हुन्छ। त्यही हो, पहिला त भाषा आउनु पर्यो, भाषा पनि फरक, अङ्ग्रेजी आएर भएन। त्यहाँ फ्रेन्चहरू अङ्ग्रेजी नै त्यति बोल्दैनन् कि? तपाईँको अनुभवमा के छ, त्यहाँ अङ्ग्रेजीको कतिको प्रभाव छ? पहिला त निलै थियो होइन म जाँदाखेरि, अहिले चाहिँ फाटफुट बोल्छन् फ्रेन्चहरू। हजुर, बोल्छन् उनीहरू चाहिँ पहिलाको तुलनामा। सडकमा कोहीसँग बोल्नु पऱ्यो, केही सोध्नु पऱ्यो भने इङ्ग्लिसमा बोले पनि केही जवाब दिन्छ। हजुर, त्यही पनि निकै कम छ जापानको तुलनामा। हजुर,
जापानमा मेरो चाहिँ पहिला गएको 30-40 वर्ष अगाडि के बोल्न खोज्यो कि विदेशबाट फालेर भाग्थ्यो होइन। हजुर पछि 10-15 वर्ष गएपछि फाटफुट बोल्न थाल्यो। पछि 8-10 वर्ष अगाडि जाँदाखेरि जसलाई बोले पनि अङ्ग्रेजीमा जवाब दिन सक्ने भयो। हेर्दा हेर्दै मेरो अनुभव होइन। फ्रान्समा त्यो छैन, अझ पनि कमै छ, लिटल बोल्छ। फ्रान्सको कृषि सबल हो कि औद्योगिक राष्ट्र भन्छन् फ्रान्सलाई होइन। इन्डस्ट्रीमा पनि फ्रान्सको सबभन्दा बढी केमा हो त फ्रान्सले प्रगति गरेको? फ्रान्सले प्रगति गर्यो आर्म्स होइन, जेट प्लेनहरू बनाउने, वार प्लेनहरू, ठुलो ठुलो चाहिँ जहाजहरू है, हवाई जहाज ल्यान्ड गर्ने के भन्छ, क्यारियर भन्छ नि, हजुर त्यस्तो बनाउने। अहिले ठुल्ठुलो इन्डस्ट्रीमा जर्मनीले पनि सकेको छैन फ्रान्सलाई उछिन्ने। अब उसको चाहिँ राफाल भन्ने अस्ति कति अरब 8-9 अरबको इन्डियालाई बेच्यो। ठुल्ठुलोमा सानोतिनो जस्तै गाडी कम्पिटिसन छैन उनीहरूको, बोली पनि छैन। एकताको मैले रिनोल्टको पनि यहाँ 5-6 वर्ष मैले प्रतिनिधि गरेको थिएँ। हजुर अब सामान पाउनै गाह्रो, महँगो है। अब त्यो भएर अनि कहाँ नेपाली मार्केटमा बिक्छ र? अहिले बल्ल आएर इन्डियामा म्यानुफ्याक्चर एसेम्ब्ली भएपछि यहाँ अहिले बिकिरहेछ। अनि कृषि पनि त होला नि, फ्रान्स त ठुलो देश हो। कस्तो छ तिनीहरूको कृषि प्रणाली चाहिँ? कृषि प्रणाली चाहिँ उनीहरूको फार्मिङ धेरै छ। उनीहरूलाई कोही भनौँ कृषकहरूलाई केही समस्या भने सरकारले सब्सिडी नै गरिरहेको छ अघि, त्यही पनि पुगेको छैन भन्छ। यहाँ कृषकहरू आफूले गर्न गर्यो। अब अहिले चाहिँ सरकारले चाहिँ अहिले केही हेर्ने भन्ने किसिमको अवधारणाहरू ल्याइरहेछ होइन। अब त्यस्तो किसिमको चाहिँ फ्रान्समा धेरै नै सब्सिडी छ, केही अब अन्तिममा हजुर श्याममोहन श्रेष्ठज्यू आएर यति कुराहरू राखिदिनु भयो। अन्तिममा नेपाली, यो 21औं शताब्दीका नेपालीलाई तपाईँले यत्रो युरोप भ्रमण गरेको, अमेरिका भ्रमण गरेको, विश्व भ्रमण गरेको कारणले केही तपाईँको सुझाव छन् कि? यो देशलाई यो अनुशासन भन्नुभयो, भ्रष्टाचार मुक्तको कुरा गर्नुभयो, अरू के सुझाव दिन चाहनुहुन्छ तपाईँ? समृद्धिको लागि सन्देश दिन चाहनुहुन्छ? होइन, समृद्धिको लागि त्यही भनौँ, मेरो विचारमा सरकार मात्रै होइन, जनता पनि एउटा चाहिँ इमान्दार हुनु पर्यो होइन। आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो। सबै चिज सरकारले गरेन भने कम्प्लेन भने विरोध मात्र गरेर भएन। अब आफूले सक्ने क्षेत्रमा आफूले चाहिँ सकेसम्म गर्नुपर्ने काम जिम्मेवारी आफैले वहन गर्ने, उद्योगमा होस्, आफ्नो बिजनेसमा होस्, मेहनत चाहिँ गर्नु पर्यो। मेहनत गर्नु, अनुशासन, कडा मेहनत गरियो भने हाम्रो देश पनि बन्छ। 2-4 वर्ष 5-7 वर्षमा कायापलट हुन्छ भनिसक्नु भयो। हो हुन्छ, किनभने सम्भावना धेरै छ, विदेशै भौतारिनु पर्दैन। र एउटा कुरा अब यो राजनीतिक हो, इन्डियालाई कसरी हामीले ह्यान्डल गर्ने, को नेताले इन्डियालाई, किनभने हाम्रो समस्या त आधीभन्दा बढी भारतबाट आउने प्रेसर, अनेक किसिमको हस्तक्षेपै भनौँ न, हस्तक्षेपबाटै हामी यहाँ यसो तल, हाम्रो आफ्नै अवगुण पनि छँदैछ केही होइन। तर हाम्रो मेन एउटा चाहिँ समस्या इन्डियाको व्यवहार पनि हो। त्यो आइदिनु भयो, आफ्नो अनुभव यसरी प्रष्ट रूपमा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। हजुर महाप्रसादजी चाहिँ हजुर मलाई यो मौका दिनुभयो। हामीले आजको प्राइम इस्युमा एकजना बौद्धिक व्यक्तित्वको चर्चा गऱ्यौँ। उहाँको कीर्ति पनि हाम्रो हातमा छ। काठमाडौँ पेरिस, काठमाडौँ बस र रेल यात्रा, साहस र हातले डोर्याएको जिन्दगी र उहाँको जीवनी र अनुभवका साथै नेपाल कसरी समृद्ध राष्ट्र बन्न सक्छ भन्ने सुझाव पनि उहाँले यो अनुभवबाट व्यक्त गर्नुभएको छ, डाइरेक्ट इन्डाइरेक्ट रूपमा। उहाँको कीर्ति पढ्न लायक छ, फोटोसहितको जीवनी अहिले ई बुकमा पनि आएको छ, ई बुकमा पनि राखिएको छ। र श्याममोहन श्रेष्ठले दिएका यी उद्गारहरू अत्यन्त मार्मिक र अत्यन्त अनुभवले खारिएका छन्। यिनै जानकारीका साथ आजको प्राइम इस्युको यो खण्ड यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।